खुशीको कुरै छैन सन्दीप लामिछानेले आज सफाई पाउनु भएको छ। कस्तो लाग्छ त्यस्ता पुरुषहरू जसलाई चाहिँ महिला अधिकारको नाममा फसाउन खोजिएको छ, अबदेखि ती महिला अधिकार गरी महिलाहरूले जसले चाहिँ पुरुषलाई फसाउने यो समग्र नेपालको जित हो, नेपालको क्रिकेट इतिहासमा हामीले ठुलो न्याय पाएका छौँ, हामी खुसी छौँ। यो बाटोमा हो 14 दिन आन्दोलन गरेको नन स्टप हामीले, ए त्यो मैदानमा जस्टिस र सन्दीप लामिछाने भन्दै गर्दा 14 दिन हिरासतमा थुनिएको थियो, तर आज हामी चुप लाग्नेवाला छैनौँ। यहाँबाट लड्यो भने के हुन्छ? हामी लड्छौँ यस्तो मान्छेलाई आरोप लगायो भने सिधै त्यो मान्छे नारीलाई गोली मार्नु पर्छ। सन्दीप लामिछाने खुसी भयो भने आज सन्दीप लामिछानेले जित्यो भने चाहिँ आज धेरै खुसी हुनेछु र खाजा माला लिएर आउनेछु भन्नुभएको थियो, ल्याउनु भयो। सन्दीप बिचारा कता गएका छन्? बिचारा ऊ पनि होइन अब खेलाडी मान्छे बा यस्तो भिडभाडमा केही हुन्छ कि भनेर जनताहरूले नै उसलाई सेफ
नेपालको न्यायालयलाई के भन्न चाहनुहुन्छ? नेपालको न्यायालय प्रति यति खुसी छु, न्याय मरेको छैन, न्यायालय प्रति मेरो हार्दिक एकदम भित्रबाट कोटि कोटि नमन गर्दछु। अनि यो सन्दीपको वकिललाई चाहिँ के भन्न चाहनुहुन्छ? सन्दीपको वकिलले गरेको जुन मेहनत छ उहाँलाई पनि एकदम भित्र मनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनेपछि तपाईँले सन्दीप लामिछानेले जितेको खुसियालीमा यहाँ आउनु भएको? होइन, हिजो पनि आएको थियौँ, हामीले न्याय माग्नु आएको थियौँ, आज झन् हाम्रो यो न्याय पनि पायौँ हामीले, त्यसको लागि अहिले हामीले यहाँ खुसी व्यक्त पनि गरिरहेको छौँ जनताहरू सबैजना भएर। होइन, क्यानले जसरी पनि वर्ल्ड कप खेल्नको लागि सन्दीपलाई पठाउनु पर्यो। सन्दीपलाई यदि क्यानले वर्ल्ड कप खेल्न पठाएन भने के हुन्छ नेपालमा? अनि हामी 3 करोड जनताहरूले गर्छौँ, जे गर्छौँ 3 करोड जनताहरूले गर्छौँ। यसमा पर्नु पर्छ त पर्नु पर्छ। उहाँको नाम सन्दीपले सफाई पाउनु भएको छ, के भन्नुहुन्छ यहाँ? उहाँ धेरै खुसी छु, न्यायालय पर्छ सन्दीप लामिछानेले न्याय पाउनु भएको छ, कस्तो लागिरहेछ यहाँ? सीमा छैन, जीवनमा यतिको खुसी कहिले पनि भएको थिएन, त्यति धेरै खुसी भए। सो सबै सुविसकेका छ, गराउँदा गराउँदा उफ्रिँदा उफ्रिँदा होइन, साँच्चीकै हाम्रो नेपालमा न्याय मरेको रहेनछ। एकदम नमस्कार, धन्यवाद हुन्छ भाइ। यहाँले चाहिँ एकदम धेरै सम्मान टाउकोमा राखेको छु मैले आज नेपालको न्यायालयलाई। साँच्चीकै आज चाहिँ यहाँले सन्दीप लामिछानेको जुन सफाई गरिदिनु भयो, सफाई पायो सन्दीप लामिछानेले होइन, यति धेरै यो पुरै नेपालभरिको यो एउटा छोरालाई न्याय मिलेको छ होइन, र एउटा देशको गहनालाई चाहिँ न्याय मिलेको छ यहाँ होइन। साँच्चीकै षड्यन्त्रकारीहरूले जति नै जाल झेल बुन्यो, जस्तै जे गरे पनि, अब चाहिँ न्यायालय नमर्दाखेरि चाहिँ होइन एउटा न्याय चाहिँ पाउँदो रहेछ भन्ने कुरा चाहिँ आज विश्व अदालतले यो बताएको छ। सो त्यसले गर्दाखेरि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म न्यायालयलाई चाहिँ, एकदमै गृहमन्त्री रवि लामिछाने धन्यवाद म दिन चाहन्छु होइन, के गरेन कसो गरेन भनेर धेरै हिजो गृहमन्त्रीलाई हिजो धेरैजनाले हात धोएर लागिरहेछ, युवाहरूले पनि हात धोएर लागिरहेको थियो, मलाई पनि एक किसिमको एउटा काम गर्ने मान्छे गएको छ, अलिकति टाइम दिनुहोस्, केही टाइम लाग्छ होला भनेर चाहिँ मैले सोचेको थिएँ भनेको थिएँ होइन। त्यसले गर्दाखेरि सुन्नै तयार भएन, यहाँ कहिले पनि सुन्नै तयार भएन। उहाँकै कार्यकालमा आज सन्दीप लामिछाने जस्तो एउटा सपुतले चाहिँ यो देशबाट न्याय पाएको छ होइन, विश्व प्रसिद्ध खेलाडीले चाहिँ आज न्याय पाएको छ होइन, र हामी यति धेरै खुसी छौँ होइन, र यो चाहिँ हामी गृहमन्त्री लगायत यो देशमा न्यायालय होइन सबैलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद नमन गर्न चाहन्छु म चाहिँ। सन्दीपको वकिललाई त धेरै धेरै धन्यवाद होइन, उहाँले चाहिँ यसरी जस्टिफाई गरेर आज सबै कुरा गरेर यत्रो लागेको रहेछ होइन, ताना बाना जस जिल्ला अदालतदेखि हारेर आएको केस, यो अलिकति मलाई त 20-19 जस्तो लाग्दैन थियो, म आफैले पनि इन्टरभ्यूहरू दिइराखेको थिएँ धेरै होइन, यो चाहिँ सर्वोच्च जुन न्यायालयबाट चाहिँ जुन खालको चाहिँ एउटा डिसिजन आउँछ, एउटा फैसला आउँछ, त्यो फैसलालाई कुरेर बस्नुपर्छ, तैपनि मसँग चाहिँ एक किसिमको आश चाहिँ मरेको थियो मलाई, किनभने हजुर म होइन मैले त म चाहिँ मैले साँच्चीकै मुटुमा हात राखेर चाहिँ मैले बोल्दाखेरि चाहिँ साँच्चीकै म 80% चाहिँ कन्फिडेन्ट थिएन, 20% मात्रै न्याय पाउँछ कि भन्नेमा मलाई लागेको थियो, जिल्लाले एउटा सदर गरेको कुरा उच्चबाट पनि साँच्चीकै त्यसैले सदर गरिदिन्छ कि भन्ने मलाई डर चाहिँ एकदम म्याक्सिमम् लागेको थियो, तर नजानेको कुरा बोलेर पनि काम छैन, तर आज यो अनएक्सपेक्टेड यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै अनएक्सपेक्टेड नै हो, र म जस्तै अरू धेरै युवा साथीहरूलाई पनि अनएक्सपेक्टेड लागेको रहेछ, यो देशमा साँच्चीकै न्याय मरेको रहेनछ, कानुन रहेछ होइन, अब हामी जस्तो युवाहरू साँच्ची अब केही गर्न सक्छौँ भन्नेमा एउटा छुट्टै खालको जोस र जाँगर चाहिँ मलाई यतिखेर आएको छ है। अब न्यायालयलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ र यो सम्पूर्ण खुसियाली भइरहेछ? एउटा साँच्चीकै म अहिले अब साँच्चीकै सन्दीप लामिछानेले यसरी चाहिँ तपाईँको यो न्यायालयबाट चाहिँ सफाई पाइसकेको भनिसकेपछि सन्दीप लामिछाने चाहिँ निक एन्ड क्लिन भएर निस्किसकेको हो भन्ने कुरा चाहिँ प्रुफ भइसकेको छ होइन।